भएन। हनोकलाई परमेश्वरले उठाई जानुभयो। हनोक कति वर्षका थिए उठाइ जाँदाखेरि भन्दाखेरि 365 वर्षका थिए। एउटा रहस्य म तपाईँलाई अझै यहाँनिर बताउँछु है, एउटा रहस्य। तपाईँहरूले उत्पत्ति यहाँनिर तपाईँले 5 अध्याय 6 अध्याय तपाईँले हेर्दै हेर्दै लाग्नुभयो भने पुरानो नियममा मानिसको औसत आयु करिबन 1000 वर्ष छ कि छैन, 900 कति छ, लास्टको 969 वर्ष चाहिँ मथुसेला बाँचेको उमेर हो। हामी अलिअलि पढ्ने मानिसलाई राउन्ड फिगर भन्ने आउँछ नि है, 950 कटेपछि कति गन्छौँ, 1000 भन्ने गन्छौँ। तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यो त्यो बेलाका मानिसहरू किन 1000 वर्ष बाँच्थे, अहिले हामी मुस्किलले बाँच्यो भने बाबुल अनुसार 3 बिसा 10 मिलेको मिलेन, पुरानो मानिसहरूले 3 बिसा 10 3 बिसा भनेको 60, 60 मा 1 70 मुस्किलले केही थपेर है दबाई सबाई खाएर आफ्नो प्रयास गरेर 80 वर्ष भनौँ। ती बेलाका मानिसहरू 900 वर्षदेखि लिएर 950-970 वर्षसम्म बाँच्थे, किन भनेर प्रश्न गऱ्यो भने हामीले के जवाब दिन्छौँ, त्यो बेलाको वातावरण स्वच्छ थियो, त्यो बेलामा रोगहरू थिएन, त्यो बेलामा के थिएन, कोरोना भाइरस पनि थिएन, डेङ्गु पनि थिएन, औलो ज्वरो पनि थिएन भन्ने हामी एउटा ऱ्यासनल मान्छेहरूले अहिलेको दिमाग लाएर सोच्दाखेरि त्यो उत्तर आउँछ होइन, के होला जस्तो लाग्छ भन्नुहोस् त। यसो बाइबलमा यसको रहस्य छ कि त्यो बेलाका मानिसहरू किन धेरै मान्छे, त्यत्तिकै होइन नि त लेखेको, किन परमेश्वरको वचन बिन्दु बिन्दुको पनि अर्थ छ, रहस्य छ, हामीलाई बुझ्नु मात्रै कठिन भएको, बिस्तारै बिस्तारै बुझ्नै गयो भने सबै बुझ्नुपर्छ भन्ने पनि छैन। फेरि सबभन्दा ठुलो कुरो चाहिँ मुक्ति पायो कि पायो, मुक्ति पाइसकेपछि अनि एक कदम बढ्दै परमेश्वरको वचन बुझ्दै रहस्य बुझ्दै आनन्द मनाउँदै मैले पाएको परमेश्वर चाहिँ कति महान रहेछ भनेर गर्व गर्ने कुरा। तपाईँले मनमनमा सोच्नुहोस्, मनमनमै उत्तर बनाउनुहोस्, किन त्यो बेलामा धेरै मानिसहरू धेरै वर्ष बाँच्थे, बिस्तारै बिस्तारै आयु गर्दै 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 गयो, अहिले मुस्किलले 100 वर्ष होइन 60 वर्ष, हाम्रो बेला हाम्रो जरा नातिको बेलामा त कुनै के हो भन्नै सकिँदैन, के होइन, वातावरण बिग्रेर गएको छ, मानिसहरू दूषित भएका छन् है, के भन्छ, ग्लोबल वार्मिङ भएको छ भन्छ संसारको विज्ञानले के भन्छ, तर बाइबलले के भन्छ, त्यो रहस्य त्यो परमेश्वरले त्यो बेलामा किन 1000 सालसम्म करिबन मान्छेले राख्नुहुन्थ्यो, मान्छेलाई संसारमा राख्नुहुन्थ्यो भन्दाखेरि कतुलता भएको छ के होला भनेर, कतुलता छ थाहा छ, उत्तर के हो थाहा छैन, एकदम ठिक मैले खोजेको यस्तै हेर्नु क्या, कि मैले मात्रै बताएर त मजै आउँदैन त्यो, यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले अघि मात्र मैले जोडेको थिएँ नि, स्वर्गमा हामी चढेर गएपछि प्रभुसँग यस संसारमा हामी कति वर्ष राज्य गर्छौँ, 1000 वर्षको राज्य छ है, 1000 वर्ष हामी यसमा राज्य गर्छौँ भन्ने एउटा सङ्केत प्रभुले त्यो पुरानो नियममा ती मानिसहरूलाई राखेर हाम्रो निम्ति शिक्षा दिए। त्यस कारण 1000 सालको राज्य काल्पनिक कुरा होइन, दन्ते कथा होइन, यो यथार्थ कुरा हो, किनभने पुरानो समयमा पनि 1000 वर्ष प्रभुले राख्नुभयो कि भएन, यही पृथ्वीमा बसेको बसेन तिनीहरू, ती हनोकहरू यी मथुसेलाहरू कहाँ बसेका थिए, यही पृथ्वीमा थिए यिनीहरू, परमेश्वरले भन्नुभएको यही पृथ्वीमा हो, त्यस कारण 1000 सालको राज्य पनि कहाँ हो, सकिन्छ कि सकिँदैन, 1000 सालले भनेर यसरी प्रश्न गर्दै हुनुहुन्छ, शङ्का नगर्नुहोस्, 1000 यी साथीमा त म यस्तो भयो भनेर तपाईँले नगर्नुहोस्, 1000 सालमा हामी त्यहाँनिर सधैँभरि, किनभने त्यहाँ हामीलाई के हुँदैन, रोग लाग्दैन, अनि रोग लाग्छ नि 1000 सालको रोगहरू लाग्छ, तर त्यहाँनिर अर्कै कुरा छ, त्यहाँनिर त्यहाँ गयो भने एकदम बढी समय लाग्छ। अब आउनुहोस्, मैले तपाईँहरूलाई अब 10 मिनट बाँकी रहेछ, हनोक पनि भयो नि कि कसो, अब यो हनोकको विषयमा अलिकति हेरौँ, हनोकलाई पढिदिनुहोस् त तपाईँलाई 24 पदमा पढिदिनुहोस् त, हनोक साथ साथ हेर्थे अब एउटा पद कसैले सबैले नपढ्नुहोस्, यहुदाको पत्री 14 र 15 एकजना कसैले पढिदिनुहोस्, अरूले नपढ्दा पनि हुन्छ,
लेख्नुस् बरु समय जोगाउनको निम्ति यौन यौदाको पत्री 14 15 पढ्नुस् त अनि हनोकले पनि यो कुरालाई ध्यान दिनुस् है हनोक सुरु भएको आदम देखि कति पुस्ता थिए रे सात हो यो सातौं पुस्तालाई याद गर्नुस् है अनि त्यसपछि भविष्यवाणी गरे हेर आउनु हुन्छ हनोकको विषयमा गएर प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा त्यहाँ भविष्यवाणी भयो कि भएन अब मैले अघि भनेको कुरा बाइबलबाट प्रमाणित भयो कि भएन अब मैले तपाईहरुलाई ध्यान दिनुस् भन्ने कुरा चाहिँ सातौं पुस्ता यो कुरालाई ध्यान दिनुस् आदमदेखि लिएर हनोक कति पुस्ता रे अब 1 2 3 4 5 औं 6 औं को परे घरमा गएर होमवर्क गर्नुस् अहिले 2 बजे तपाईलाई छुट्टी दिन्छ भरे वाच टाइम सर्भिसमा आउनु पर्छ भरे मलाई वचन दिनु भएको भन्नु भएको छ म सबैलाई सोच्छु है सबैलाई सोच्छु एक पहिलो आदम भइहाल्यो सातौं को हनोक भइहाल्यो अब दोस्रो तेस्रो चौथो पाँचौं छैटौं को उत्पत्ति 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्याय पढ्नुस् होमवर्क गरेर ल्याउनुस् है सबैलाई सोधमै दाजु भयो है नसन्देला भरे सुगुरको मासु भोलि गर्न नदिऊ हामी जान्नु पर्छ भनेको के थोरै कुराहरु तपाईले अध्ययन गर्नु भयो भने हामीले बुझाउँदाखेरि बुझ्न पनि सजिलो हुन्छ हैन भनेको कुरा तपाईसित अलिअलि पनि बाइबलको पढाइको कुराहरु भएन भन्दे अलि पढ्नु भएन त्यसले भनेको हो र छ र बाइबलमा ठिकै हो र एकैला भन्न भन्ने यस्तो कुरा भए पनि शंका हुन्छ ल अब सातौं पुस्ताको मर रहस्य तपाईलाई बताउँछु रहस्य त होइन यो सबैले प्राय थाहा भएको कुरा हो बाइबलको अथवा यो पृथ्वीको जम्मा सात वटा युगमा वर्गीकरण गरेको कुरा त ठूला ठूला प्रभुको दासहरूले भनिरहनु भएको कुरा थाहा छैन हो कि पहिलो युग आदमको युग अर्थलाई अब धेरै लामो स्टडी छ चार्ट राखेर तपाईलाई बताउनु परेको एकदम राम्रो हुन्छ सातौं युग चाहिँ मण्डलीको युग हो सातौं युग के हो मण्डलीको युग हो त्यति मात्र बुझ्नुस् पहिलो युग दोस्रो युग हामी छोड्दियौ अनुग्रहको युग छ त्यसपछि व्यवस्थाको युग छ त्यसपछि यो विवेकको युग छ त्यसपछि थुप्रै यस्तो कुराहरू छन् हामीले बाइबल अध्ययन गर्ने बेलामा सुनेका छौँ हामी सबैलाई थाहा छ सातौं युग किनभने सात मिनट मात्रै बाँकी छ सातौं युगमा हनोक बाँचिरहेको थियो भने पुस्तामा सातौं हो भने मण्डली युग पनि केमा जिइरहेको छ मण्डली युग कुन चाहिँ युग हो सातौं युग हो सातौं युग पछि आठौं युग छैन सातौं युग सकिसकेपछि परमेश्वरको आगमन हुन्छ परमेश्वरको आगमन हुँदाखेरि हामी परमेश्वरमा उठाइ जान्छौँ र संसारमा के हुन्छ न्याय हुन्छ सात वर्षको सन्तोष हुन्छ हुँदैन सात वर्षको सन्तोष हुन्छ अब यो हनोक चाहिँ सातौं पुस्तामा हनोक उठाइयो भने हामी अहिले मण्डली सातौं पुस्तामा सकिछैनौँ त्यस कारण हामी उठाइ जान्छौँ हुँदैनौँ हामी उठाइन्छौँ हामीलाई परमेश्वरले उठाउनुहुन्छ आठौँ युग आउँछ भनेर तपाईँ संसारमा नबस्नुहोस् म आठौँ युगसम्म जिउँछु भनेर पर्खिरहनु भयो भने तपाईँ महासङ्कटमा पर्नुहुन्छ तपाईँलाई खानापिना पनि पाइँदैन शैतानको 666 छाप्लेर हिँड्नुपर्ने हुन्छ तपाईँलाई खोज्छन् मार्छन् हरेक कुरा होइन म त बलियो छु तगडा छु इन्डियन आर्मी फौजी हुँ म सक्छु भनेर भन्नुहुन्छ त्यो तपाईँको इच्छाको कुरा हो तर परमेश्वरले चाहनुहुन्छ हामी सबैजना एक एक गरेर हनोक जस्तो गरेर हामी आठौँ युग होइन महासङ्कटकाल अनुभन्दा पनि हनोकलाई परमेश्वरले उठाउनु भएको जस्तो गरेर परमेश्वरले उठाउन चाहनुहुन्छ मैले अहिले तपाईँलाई के भने हामी उठेपछि संसारमा न्याय हुन्छ हुँदैन हनोक उठेपछि संसारमा न्याय भयो कि भएन अब भन्नुहोस् कहाँ भयो भन्नुहोस् भयो त भन्नु कहाँ भयो हनोकको नाति हनोकको छोरा मथुसेला मथुसेलाको छोरा के भन्छ त्यसलाई लेमेक लेमेकको छोरा अथवा हनोकको पनातीको बेला बेलासम्म आउँदाखेरि नुह आयो नुहको बेलामा संसार दुष्टता बढेको कारणले गर्दा परमेश्वरले त्यो पृथ्वीलाई नष्ट गर्नुभयो कि भएन अब प्रमाणित भयो कि भएन माथि हामी ऱ्याप्चरमा उठाइसकेपछि संसारमा परमेश्वरले सात वर्षको सङ्कटकाल ल्याउँछ ल्याउनु न हो त्यसमा पर्नेहरूले हात उठाउनुहोस् सात वर्षको सङ्घर्षमा म तयार छु भन्नेहरूले तयार हुँदा हात उठाउनुहोस् त म मात्रै परेँ कि मेरो झुकेर भने चाहिँ
होइन म चाहिँ हनन जस्तो गरेर व्यक्तिगत रूपमा 7 वर्षको यो जुन हाम्रो यो के सातौ युग छ मण्डलीको युग छ म चाहिँ प्रभुको शापमा उठाइन जान्छु भन्नेले हात नउठाउनुस् त हात उठाउनु नउठाउनुस् भनेको उठाउनु भए छोडिदिनु होला भन्नु भए यति कुरा हामीले बुझ्यौ हनन आदम देखि सातौ पुस्ता त्यसको अर्थ मण्डलीको युग हो त्यसको आखिरीमा परमेश्वरले जसरी हनुकलाई उठाउनु भयो हामीलाई पनि उठाउनु हुन्छ अब हनुक उठाइ गए हनुकलाई परमेश्वरले उठाउनु भयो अरूलाई किन उठाउनु भएन भन्दाखेरि हनुकको जीवनबाट हामीले दुई तीनवटा कुराहरु हेरौ त्यसपछि बन्द गर हनुक वॉक विथ गॉड भन्छ हनुक परमेश्वरको साथ साथमा हिड्थे र पत्रसको पुस्तकमा गएर त्यहाँनिर भनिएको छ विश्वास के पत्र पढौ त हनुकमा त हिब्रूमा आउँछ मैले पत्रस भने हिब्रू 11 अध्यायमा आउँछ अब सबै कुरा बयान गर्ने मसित समय छैन 11 अध्यायको तपाईहरुले दाजुभाइहरुले पछाडि पढ्दै पढै अगाडि पढ्दै पछाडिको 3-4 जना जो रो बस्नु भएको छ त्यहाँबाट पढ्दिनुस् त हिब्रू 11 अध्यायको 5 पद विश्वासै द्वारा हनुक हजुर मैले उ पछाडीबाट भनेको विश्वासै द्वारा हजुर हनुक मृत्युबाट नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन् किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो परमेश्वरले तिनलाई उठाउनु भएको थियो किनकि तिनी उठाइनु भन्दा पहिले उठाइनु भन्दा पहिले तिनले परमेश्वरलाई खुशी पारे के गरे अरे पहिला खुशी पारे कोलाई खुशी पारे अरे परमेश्वरलाई हैन अगाडीका जिम्मेवारीहरुलाई जिम्मेवारीलाई खुशी पारे पनि वचनको सेवा पाइन्छ जिम्मेवारीलाई खुशी पारे पनि के पाइन्छ प्रार्थनाको सेवा पाइन्छ जिम्मेवारीलाई खुशी पारे भने छोराछोरीले गल्ती गरे पनि भाइको भाइको हामी मिल चुपचाप यो चलेको चलन हुन्छ तितो यथार्थ हो हनुक कसरी उठाइए परमेश्वरमा कसले दिने परमेश्वरको राज्य गर्ने परमेश्वर ठहरिए तिनले कोला खुशी पारेका थिए अघि बयान हामीले युथ सेवामा चर्चा गरेका थियौँ हामीले मानिसलाई खुसी पार्न थाल्यौँ भने कसरी पनि खुसी पारेर सबै यहाँ भएको कति हामी 50-60 जना छौँ सबैलाई मैले खुसी पार्न थालेँ भने सबैभन्दा दुःखी मान्छे चाहिँ मै हुन्छु तर हामीले बयान हेरिरहेका थियौँ एकजना व्यक्तिलाई खुसी पार्नुहोस् एकजना व्यक्तिलाई हामी खुसी पारौँ हामीले उहाँलाई खुसी पारेपछि हामीले सारा जगतका मानिसलाई के गर्न सक्छौँ खुसी पार्न सक्छौँ भनेर हामीले बिहान अध्ययन गरिरहेका थियौँ होइन हामीलाई स्मरण रहन्छ हनुकको पहिला के रहेछ परमेश्वरलाई तिनले खुसी पारे भन्ने कुराहरू हामीले त्यहाँनिर पढेका छौँ गलाती 1 अध्यायको 10 पद पढिदिनुहोस् त पावलले गलातीको मण्डलीहरूलाई त्यहाँनिर भन्नुहुन्छ है जसरी प्रभु यीशु मसीहले है पिताको इच्छा पालन गरेर परमेश्वरलाई खुसी तुलाउनु भयो र परमेश्वरले आफ्नो पितालाई आफ्नो पुत्रलाई के भन्नुभयो ल पढ्नु पहिला गलाती 1 अध्याय हजुर प्रश्न गर्छन् के अब म मानिसहरूलाई खुसी तुलाउँदैछु कि परमेश्वरलाई म खुसी तुलाउँदैछु अनि अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु किनकि अझै मैले मानिसहरूलाई खुसी पारेको छु भने यदि हामीले मानिसलाई खुसी पारिरहेका छौँ भने म क्रिस्टको दास हुने थिइनँ हेर्नुहोस् त हामीले क्रिस्टको दास हुने थिइनँ पावलले गवाही दिन्छ पावलले कुनै मान्छेलाई खुसी पारेनन् है यद्यपि त्यहाँ कोही मानिसहरू को थिए कोरन्थीमा गएर भन्छ हामी त पावलका भन्दाखेरि पावल कति खुसी भयो होला हामी त के अरे पावलका भन्दा पावलको नाम यत्रो भयो होला हामी त अपोलोसका कसैले कसको भन्दाखेरि हो मेरो पक्षमा के रहेछ मान्छे रहेछ है नाक मक्कै पारेर तर पावलले ती सबै कुरा भन्दाखेरि के भन्छ यी सबै कुरा गर्ने त को पो हुन्छ परमेश्वर हुन्छ त्यस कारण हामी कसैको पावलले गवाही दिन्छ एक दिन जसरी पावलले गवाही दिएको छ हामीले पनि गवाही दिन अनि परमेश्वरले हेर्नुहुन्छ यसको गवाही कस्तो गवाही दिएको थियो अरे तिनले परमेश्वरलाई खुसी पारेको गवाही त्यहाँनिर हामीले अहिले भर्खर पढ्यो होइन त्यस कारण हामीले सर्वप्रथम परमेश्वरलाई खुसी पार्नुपर्छ प्रभु यीशु मसीह सबै संसारमा हुनुहुन्थ्यो संसारमा हुँदाखेरि उहाँले बालकालमा उहाँले बाबा आमाको इच्छा पालन गर्नु बाबा आमालाई खुसी पार्नुभयो उहाँको ईश्वरीय पिता हुनुहुन्थ्यो जो परमेश्वर हुनुहुन्थ्यो 30 वर्षको उमेरमा उहाँले परमेश्वरको सेवा केही सुरु गर्नुभयो जब बत्तीसमा दिने जाने बेला भयो उहाँलाई बत्तीसमा दिनुपर्ने एउटा कर्तव्य थियो
त्यो परमेश्वरको आज्ञा थियो उहाँलाई बत्तीस लिनु पर्ने कुनै जरुरत थिएन अनि उहाँले के भन्नुभयो ए यौना जो बत्तीसमा दिनेका गएर मलाई बत्तीसमा दिनुहोस् भन्दाखेरि तपाईँलाई त बत्तीस दिनु पर्दैन तपाईँ त स्वयं परमेश्वर हुनुहुन्छ तपाईँ त परमेश्वरका पुत्र हुनुहुन्छ भन्दाखेरि परमेश्वरले के भन्नुभयो यो परमेश्वरको इच्छा हो यो परमेश्वरको धार्मिकता हो यो परमेश्वरको सल्लाह हो भनेर लुकाको पुस्तकमा बताएको छ अनि यस्तै हुन दियो भनेर आफैलाई परमेश्वरको इच्छामा समर्पण गर्नुभयो बत्तीसमा लिएपछि स्वर्गबाट पवित्र आत्मा आयो उहाँमाथि ढुकुर जस्तो ओर्लियो अनि के आवाज आयो यिनी मेरा प्रिय पुत्र हुन् जसरी म के छु खुसी छु जसरी म वेल आई एम प्लिज भन्छु म एकदमै खुसी छु किन यो पुत्रले मेरो व्यवस्था माने यो पुत्रले मेरो आज्ञा माने हो यस्तो किसिमको चाहे बप्तिस्मा लिने सम्बन्धमा होस् चाहे परमेश्वरको काम गर्ने सम्बन्धमा होस् परमेश्वरको इच्छालाई जानेर परमेश्वरको व्यवस्थालाई अथवा परमेश्वरको कामलाई हामीले उहाँलाई खुसी पार्ने किसिमले हामीले गर्यौँ भने हामीले चाहिँ के गर्छौँ परमेश्वरको ऱ्याप्चरमा परमेश्वरको आगमनमा हामी उठ्न सक्छौँ फरिसीहरू थिए नि ती फरिसीहरूले लामा लामा लुगा लगाएर सभा घरको अगाडि बसेर कसलाई खुसी पार्थे अरे पढौँ त त्यो आउनुहोस् त यो हुन बाह्र अध्यायमा म सक्छु ल दुई मिनट मलाई दिनुहोस् है दाजु दुई मिनट है तपाईँले मेरो समय त सक्यो अलिकति ब्याज भए पनि लिनु पऱ्यो ल दुई अध्यायमा के यो हुन मैले कति भने बाह्र अध्यायको पढिदिनुहोस् त तपाईँहरू के चालिस पढिदिनुहोस् त बयालिस पनि पढिदिनुहोस् त दयालिन मुख्य शासकहरू मध्ये पनि धेरैले विश्वास गरे तर भन्ने छ क्या यो तर यो तरले त सबै कुरा बेकार छ है म त परमेश्वरलाई त प्रेम गर्ने हो कि तर भैँसीले पो दिन्न त परमेश्वरको सेवा त जाने हो तर यो तरले त सबै कुरा बेकार छ है यहाँले के भन्यो धेरैले विश्वास गरे तर फरिसीहरूको कारणले के गरे पढ्नुहोस् त स्वीकार गरेन त्यो चालिस पद परमेश्वरको प्रशंसा भन्दा मानिसहरूको प्रशंसा बढी प्रेम गरेको कारणले उनीहरूले परमेश्वरलाई पछाएन डराए मानिसलाई खुसी पार्नको निम्ति उनीहरू डराएर हुन्छ हुन्छ यस्ता किसिमको डरपोक हामी हुनु हुँदैन है एउटा पद अझै एउटा पढौँ त लुकामा आउनुहोस् त लुका लुका सोह्र अध्यायमा आउनुहोस् त लुका सोह्र अध्यायमा हो हामी पढ्छौँ मानिसको निम्ति उनीहरूले आफैलाई धर्मी गराएको कुराहरू त्यहाँनिर गर्छ जुन कुरा चाहिँ पन्ध्र पद हजुर पढिदिनुहोस् त भन्नुभयो मानिसको निम्ति धर्म ठहरने मानिसलाई खुसी पारेर ठिक हो भन्ने मानिसहरूको हृदय परमेश्वरले जान्नुहुन्छ मानिसहरूका बिचमा जुन कुरा महान ठहरिएको छ मानिसलाई खुसी पार्ने कुराहरू परमेश्वरको दृष्टिमा घिन लाग्दो ठहरिएको छ प्रमेश्वर मसीको उहाँलाई दुःख हुँदा पनि गच्छमनीको बगैँचामा गएर उहाँले पिताको इच्छा पालन गर्दाखेरि पनि उहाँलाई पनि छोडौँ छोडौँ भन्ने विचार नआएको होइन त्यस कारण उहाँले के प्रार्थना गर्नुभयो प्रभु हुन्छ भने तपाईँको इच्छा हो भने मात्रै यो कचौरा मेरोबाट हटाइदिनुहोस् भनेर उहाँले भन्नुभयो उहाँले माग्नु भएको थिएन प्रभु यो क्रुसको बोझा उठाउनु मलाई एकदम गाह्रो भयो पीडा भइरहेको छ कसरी हुन्छ भने प्रभु तपाईँको इच्छा हो भने तपाईँलाई जस्तो खुसी लाग्छ हो भने मात्रै यो कचौरा मबाट हटाइदिनुहोस् होइन भने तपाईँको इच्छा पुरा होस् भनेर आफैलाई समर्पण गरेको हो कि होइन आफैलाई समर्पण गरेको परमेश्वरको इच्छा पालन गर्नु भनेको परमेश्वरमा समर्पण गर्नु हो है यो हामीले एउटा मात्रै कुरा त्यस कारण हामी हनक जस्तो परमेश्वरको आगमनमा उठाइने हो भने हामीले परमेश्वरलाई खुसी पार्ने काम गर्नुपर्छ मानिसलाई खुसी पार्ने काम गर्नु हुँदैन भन्ने एउटा मात्रै विषय हेरौँ हन्नको विषयमा परमेश्वरको साथ साथ हिँड्थे भन्ने अहिले भर्खर हामीले उत्पत्ति पाँच अध्यायमा पढ्यौँ त्यसको विषयमा त हेर्ने समय नै भएन परमेश्वरको आत्मा परमेश्वरले अब तपाईँले हामीलाई यति नै दिन बस्नु भएको थियो यति नै परमेश्वरले दिनुभयो त्यस कारण हामी
2022 सालमा मानिसलाई खुशी पारेको भने त पनि 2023 सालमा हामी एउटा डिटर्मिनेसन गरे एउटा निर्णय गरौ जस्तो भयो भयो प्रभु मैले यो कुरा बुझिन मैले जानिन अब 2023 सालमा चाहिँ म परमेश्वरको निम्ति म श्रीमानलाई पनि खुशी पार्दिन परमेश्वरको निम्ति म बाबुलाई पनि खुशी पार्दिन परमेश्वरको निम्ति म आमालाई पनि खुशी पार्दिन परमेश्वरको निम्ति म केवल तपाईको इच्छा पालन गर्छु र 2023 सालमा प्रभु तपाईको आगमन भए भने म कस्तो हुन पाऊ मनो जस्तो हुन पाऊ भन्ने हामीले एउटा दृढता लिएर हामी गरे ल हामी सबैले पहिला कोरिन्थी 15 अध्याय 51 पढौ र हामी 15 गरौ धेरै कुराहरु मैले बताउने इच्छा गरेता पनि त्यो कुराहरु हुन सकेन परमेश्वरले हामीलाई त्यतिमै आशिष दिएको छ हामी सबैजनाले